जल्दी ग्याङ ए फोनबाट भिडियो गर्दा भिडियो जुम गरेर ल म यस्तो गर्छु जल्दी ग्याङ सब्सक्राइब गरिदिनु लाइक गरिदिनु अनि सेयर गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला जति सक्दो अनि हाम्रो युट्युबर साथीलाई जति सक्दो अगाडि बढाइदिनु धन्यवाद
यही फलो भिडियो बनाउने होला लाइक के यो होला हैन दोकान ইন্টারভিউ হলো টাইপ এই তো না দেখো না ভালো হইলো দেখো না না রে ভাই এইটা দেখ এটা রাখো আর বুঝে লবো বুঝে হলো के आफ्नै दोकानदार छ साह्रै छ राम्रो देख्दो रहेछ तल तिम्रो सुहाउँदो यो मान्छेलाई सुहाउँदो रहेछ हो राम्रो दिन यही बुझिन्छ नि यो चाहिँ देखाइ भेल मोटर के भेल्छ हेलो एउटा डिस्पोजल प्लेट माग्यो न हो हड्डी सड्डी राख्नु यो भिडियो त डिलिट हुँदैन नि फेरि यो भिडियो त डिलिट हुँदैन नि फेरि Why we tip there, yo? Kita pura apa bisa lah? Line ini buat. चिप्स दिन चिप्सहरू दारू चले यस्तो धनी धनी हुने खाने चाहिँ को यो चिल्ली चिकन चिकन मोमो हाय ओके आटा ले लिया डल्ले देखिए डल्ले माथि माग्नु जस्तो लाग्यो कि मलाई अब यति सही गर्छु नि तिमीलाई थाहा होला सिक्यो मतलब हैन कस्टम धर्म जाए पनि अब ओ गर्न मिलाउनु ओ अहिले माया मेरो दोकानमा एउटा कुरो खुसी लाग्यो क्या त मोदी साहब पनि आउनु भयो कि ए पनि आउनु भयो कि यो मोदी हल्का फनी भिडियो गर्नु दुईले मिल्दैछ फनी भिडियो कहाँले खानु हेर न यतै छ एट्याक जो जानेर हैन यही छ मान्छे त त्यही छ दुःख अरे यहाँबाट लाइट लिङ्कले दामी आउँदैछ भिडियो क्वालिटी ममता यो हो यस्तो मोदी भाइयो और यो हो रतन मोदी सेम सेम भन्यो त सेम भाइयों और बहनों आपको हेर न हराएर ल तिम्रो भन्दा जुनियर क्लास नम्बरमा Eh, Gudu. Kira aja. Kira aja mana tinggal aja. अझै छैन भने चाहिँ हुन्छ नि त सरम जबरजस्ती गरेर हुँदैन नि न थुप्पा न थुप्पा के भयो ल नो युट्युब कुन चाहिँ सिम चल्छ सिम कुन चाहिँ चल्छ सिम एकछिन एकछिन 500 rupiah bayar lah tambah. Mama. Pimpin. Kita itu oh ya. Tinja. Dulu ke re?
तीनटा चिकन मोमो हो राइट अन्त एउटा भेज मोमो यहाँ यसको अगाडि गयो भने कहाँ जान्छ होला उड जान्छ प्रेसरले कहाँ गएको फेरि लौ त्यो बनाउनु पर्छ खोइ देऊ ल्याउ न Living life, every day, late at night, not okay. All I want, and I pray, all I need are some better days. Fuck me, I'm looking in the mirror, so foggy, but I've never seen clearer. I don't really think anyone can save me, and honestly I'm not really sure I want saving. I like to be my own worst enemy. There's no risk if you don't try at anything, so I'ma just keep buying everything. See you in the next life, have to be a better me. I don't think that my head's on straight, gotta flip it and grip it and go and get an x-ray. What's wrong with me? I just feel weight pushing on my chest and it squeezes till I suffocate. Better change my mindset, meditate. It's pretty cool that I'm alive and have better days. I could walk, see, hear, I should celebrate. Think I could change my mind, maybe elevate. Living life, every day, late at night, not okay. All I want, and I pray, all I need are some better days. Yeah, all I need are some better days. Cause all I want, and I pray, I believe in the better days. I'm kinda stuck between a rock and a hard place. Do I work hard or live at my pace? You're only young once, yeah that's all great, but I also want a future where I'm okay. Living life is doing lots of cocaine. Wait no, it's living with no shame. Wait no, it's sleeping in on Sundays. I guess it's different for each of us and that's okay. Well I just wanna be happy, how to get there? Glad that you asked me. I think it's different for everyone. Some of us need work, others need fun. Some of us need purpose to overcome. But try to do what you love when it's said and done. Cause there's so many differences in each of us. Trust your gut, it can show you what you want. Living life, every day. छोड्दै राखेर छु भनेको थिएँ उकालोमा सानोतिनो गाडीको सामानहरू बनाऊ भने दिनलाई आफै बनाइरहेको होइन हामीले यताउति त फुलकाल गाडीको के हेर्नु पर्यो एयरली त हरेक काममा थोरै फिटर आउँछ यार हरेक ठाउँमा भोल्युम त आफूले एयरली त त्यो पनि फिटरलाई बनाएर थोरै भयो फर्सीको मुन्टा हेर न फर्सीको मुन्टा फर्सीको मुन्टा र भेन्डी म आएर त्यहाँ फर्सीको मुन्टा र भेन्डी पाक्ने मलाई मन पर्दैन बाजेले त पुरा मन पराइरहेको बाजेले त पुरा मन पराइरहेको बाजेले त सुहानालाई अब सुहानासँग बोलिरहेको थिएन किन सुहाना आले छ नेपालबाट नम्बर मागेको बाजेले नम्बर मागेको छ होइन त्यो नाति छ भनेर ल्याउ न बात गर्दा पो ल्याउ भने बुझेकै छ हो उसको के छ एउटा अल्छीपन छ क्या अल्छीपन चाहिँ छ बिहान उठ्नु 8-9 बजीतिर उठ्छ अनि यहाँ फेरि 8-9 बजीतिर उठ्ने अनि मैले त्यही भनेको
अब रतनको के छैन त होइन घरमा अब यताउता दिदी आन्टीले गरिहाल्छ दुईजना कमाउने परिहाल्यो त्यो भनेको चाहिँ मेरो त अब हौसला जतिकै छ होइन मेरो चाहिँ कहाँबाट कमाउँछ हौ तर झगडा चाहिँ झगडा लाग्यो हुन्छ नि आन्टी चाहिँ त्यहाँ मुसु हाँसी बसेको होइन आन्टीले कति झगडा परेको तिमीहरू होइन आन्टी हामी यस्तै हो पछि यत्तिकै झगडा पर्दै बस्थ्यो भन्नु सोध्दै थियो मलाई हाँस्छ आन्टी होइन एउटा हुन्छ नि रिलेसनमा बसेपछि चाहिँ होइन झगडा हुन्छ क्या मिल्छ होइन ठिकै छ माया त गर्छै गर्छ झगडा पनि हुन्छ फ्युचर पनि हेर्ने हो अब फ्युचरमा यो केटी ल्याएर हुन्छ कि हुँदैन हो कि होइन अलिक भने आफूलाई हेल्प हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्ने हो क्या खासमा अब कोही हुन्छ माया त गर्छ जो पनि गर्छ नि माया त होइन माया त जहिले पनि गर्छ नि त्यसमा फ्युचरमा पनि हेर्नु पऱ्यो तिमी त सिभिलदेखि कुदाएको है तर कहाँ कमाउने हो सिभिलमा चलाएको थिएन है बाइकहरू मात्रै हो नि कसम मान्छेको हेर न कस्तो मिठो स्मुथ भएको छ ठुलो गाडी चलाउने मान्छे मलाई देखा न तलमा देखा मलाई मात्रै देखा भन्दा चाहिँ मलाई मात्रै देखाएँ Step 1, wake up early, gonna rise with the sun. Step 2, get some good, some food in you. Step 3, think real hard about what you wanna be. Step 4, fuck everybody, just do your thing. Wake up, today's gonna be a good Don't tell me that your love is gone, that your love is gone. Fresh कति दिन बिते सो गाइस अभी हम लोग आ चुका है जलडा का झोलुम, जैसे कि देख सकते हो। मुर्गी एक फ्रेंड का रिलेटिव का घर है। सो म जान्छु त्यसलाई नै अब म्युजिक